यातायात कार्यालय गर्जुधाराबाट 26 जना बिचौलिया पक्राउ। स्कर्पियोको ठक्करबाट तरकारी बेच्न हिँडेका माझीको मृत्यु, 2 महिला घाइते। सिद्धार्थनगरमा साँडे घिसारेको फोटो भाइरल, अनावश्यक हल्ला चलाइएको मेयरको दाबी। सुदूरपश्चिम सरकारका विषयमा अडान नभएको रञ्जिता श्रेष्ठको तर्क। आज शेखर गगन समूहको छुट्टै भेला बस्दै आगामी रणनीतिबारे छलफल हुने। सरकारको न्यूनतम साझा कार्यक्रमलाई आज अन्तिम रूप दिने तयारी। मन्त्रालयको संख्या बढाएर रापरपा सरकारमा नजाने राजेन्द्र लिङदेनको तर्क। काठमाडौँ महानगरपालिकाका मेयर साहब विदेश भ्रमणमा। सन्दीप लामिछानेको पुनरावेदन पेशी आज हुँदै न्यायाधीश वज्राचार्य र भण्डारीको इजलासमा। युवकले अर्कैसँग बिहे गरेपछि प्रेमिकाले दिन बलात्कारको उजुरी। अनियन्त्रकै फोटो भाइरल गरी पोखरा विमानस्थलको बदनाम गरेको गौतमको तर्क। नेपालगञ्जमा दादुराका लक्षण देखिएका बालकको मृत्यु। 5 महिनादेखि कुवेतको अस्पतालमा अल्पत्र प्युठानकी महिलाको उद्धारका लागि आग्रह गरिँदै। काठमाडौँको तापक्रम आज वर्षकै कम। कोरोनाबाट मृत्यु भएकाको वास्तविक संख्या सार्वजनिक गर्न चीनलाई WHO को आग्रह। दर्शकबिन नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज पुस 21 गते बिहीबार सदा चाहिँ देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, विभिन्न नेताहरूको भनाई, सन्दीप प्रकरण लगायत आज दिनभरि कहाँ के भयो, के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौं। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। यातायात कार्यालय गर्जुधाराबाट 26 जना बिचौलिया पक्राउको प्रसङ्गबाट। चन्द्रगिरी नगरपालिका स्थित गर्जुधाराको यातायात कार्यालयबाट प्रहरीले 26 जना बिचौलियाहरूलाई पक्राउ गरेको छ। गर्जुधारा स्थित यातायात व्यवस्था कार्यालय मोटरसाइकल बागमतीमा जाने सेवाग्राहीलाई काम छिटो गरिदिने बहानामा उनीहरूले रकम असुल्ने गरेको आरोप लागेको छ। सेवाग्राहीलाई हैरानी दिएर रकम असुल्ने 26 जना बिचौलियालाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी भरत बोहराले जानकारी दिएका छन्। बिचौलियाहरूलाई प्रहरी परिसर टेकुमा राखिएको छ। उनीहरू विरुद्ध अभद्र व्यवहारको मुद्दा चलाइने एसएसपी बोहराले जानकारी दिएका छन्। नयाँ लाइसेन्स बनाउन र कागज पत्र नवीकरण गर्न जाने सेवाग्राहीलाई छिटो काम गरिदिन्छौं भनेर बिचौलियाहरूले रकम असुल्ने गरेका छन्। यातायातका कर्मचारीहरू पनि बिचौलियासँग मिल्ने गरेको आरोप लागेको छ। स्कर्पियोको ठक्करबाट तरकारी बेच्न निस्केका जितपुर सिमरा उपमहानगरपालिका 26 टाँगिया बस्तीका एक पुरुषको मृत्यु भएको छ भने 2 महिला घाइते भएका छन्। पथलैया निजगढ सडक खण्ड अन्तर्गत पसापुल नजिक आज बिहीबार बिहान दुर्घटना भएको हो। निजगढबाट पथलैया तर्फ आउँदै गरेको स्कर्पियोले सोही दिशाबाट आइरहेको मोटरसाइकल र साइकललाई एकै ठाउँमा ठक्कर दिँदा टाँगिया बस्तीका 45 वर्षीय राजेन्द्र माझीको घटनास्थलमै मृत्यु भएको बताइएको छ। दुर्घटनामा 28 वर्षीय सोनिया योन्जन र रूपा आलेमगर घाइते भएका छन्। उनको सिमरा स्थित अल्पलाइन अस्पतालमा उपचार भइरहेको छ। घाइते मध्ये आलेमगरको अवस्था गम्भीर भएको बताइएको छ। घाइते दुवैलाई थप उपचारका लागि वीरगञ्ज अस्पताल पठाइएको छ। बिहानको समयमा तीव्र गतिमा आएको G2C4413 नम्बरको स्कर्पियोले पसा पुलदेखि पूर्वतर्फ प्रदेश नम्बर 203002 प 4587 नम्बरको मोटरसाइकल र 2वटा साइकललाई पछाडिबाट ठक्कर दिएको थियो। स्कर्पियोको चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। रूपन्देहीको सिद्धार्थनगर नगरपालिकामा साँडे घिसारेको फोटो भाइरल भएपछि मेयर इस्तियाक खानले यसबारे अनावश्यक हल्ला फैलाएको दाबी गरेका छन्। भाइरल भए जस्तो घटना नभएको, तर यदि कोही दोषी देखिएमा कारबाही गर्ने उनले बताएका छन्। हिजो बेलुकी लु 1 G362 नम्बरको ट्रकको पछाडि बाँधेर साँडेलाई घिसार्न लागेको फोटो सार्वजनिक भएपछि यसको चौतर्फी आलोचना भइरहेको छ। मेयर खानले भने फोटो भाइरल भए जस्तो घटना नभएको दाबी गरेका छन्। हामीले छाडा पशु चौपाईलाई व्यवस्थित गर्न एउटा गैर सरकारी संघ संस्थाको समन्वयमा काम गरिरहेका छौं। त्यही अभियान अन्तर्गत सडकमा त्यसै छोडिएका गाई गोरुलाई आश्रममा लैजान खोजिएको थियो। त्यसै क्रममा साँडे हेभी भएपछि बाँधेर बिस्तारै बिस्तारै लैजान खोज्दा सडकमा बसेको थियो। त्यही फोटो खिचेर अनावश्यक हल्ला चलाइयो उनले भने। उनका अनुसार छाडा पशु चौपाईका कारण दुर्घटना बढेपछि उनीहरूको व्यवस्थापन र संरक्षणका लागि बुटोल आसपासको जंगलमा आश्रम बनाइएको छ। त्यही आश्रममा गैर सरकारी संस्था
नेपालले यस्ता पशु चौपाएको संरक्षण गर्दै आएका छन्। सिद्धार्थनगर नगरपालिकाका 125 वटा गाई गोरु पनि यही आश्रममा लगेर राखिएको छ, तर साँडेलाई लैजाने क्रममा समस्या भएको उनले जानकारी दिएका छन्। उनले घटनाबारे आफूले छानबिन गर्ने र दोषी पाइए कारबाही गर्ने पनि बताए। कसैले पनि यसरी बाँधेर पशुलाई घिसार्दै लैजाँदैन, के भएको रहेछ आफूले बुझ्ने पनि उनले जानकारी दिएका छन्। नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम प्रदेश सरकार गठनका सन्दर्भमा आफूहरूको कुनै अडान नरहेको बताएको छ। नागरिक उन्मुक्ति पार्टीले मुख्यमन्त्री पाउनुपर्ने अडान राखेको चर्चा भइरहेका बेला अध्यक्ष श्रेष्ठले यो दलहरू बीचको छलफलमा उठेको विषय मात्र भएको बताएकी छिन्। सत्ता साझेदार दलहरूका बीचमा केही सहमति भइसकेको छैन। छलफलका क्रममा जे सहमति हुन्छ त्यही हुन्छ उनले भनिन्। कतै हाम्रो छुट्टै अडान रहेको छैन। सुदूरपश्चिम प्रदेश प्रमुख देवराज जोशीले सरकार गठनका लागि आह्वान गरिसकेका छन्। मुख्यमन्त्री नियुक्तिका लागि पुस 27 गते साँझ 5 बजेसम्मको समय दिएको छ। नेपाली कांग्रेस शेखर गगन समूहको बैठक आज बस्ने भएको छ। इतर समूहले गठबन्धन टुटेको तथा चुनावीको समीक्षा गर्न भेला बोलाएको बताइएको छ। बैठकले चुनाव र गठबन्धन बारे केन्द्रीय समितिमा प्रस्तुत गर्ने एजेन्डा तय गर्ने बुझिएको छ। नयाँ सत्ता समीकरण बनेपछि यस अघि नै इतर समूहका नेताहरू शेखर कोइराला, उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा, सहमहामन्त्री द्वय जीवन परियार र बद्री पाण्डे, नेताहरू अर्जुन नरसिंह केसी, चन्द्र भण्डारी, मिनेन्द्र रिजाल, बलबहादुर केसी, रामकृष्ण यादव, सरिता प्रसाद लगायत बसेर छलफल गरेका थिए। कार्य समिति बैठक पुस 28 गते बस्ने तय भएको छ। यसअघि पुस 22 गते बस्ने तय भएको थियो। हिजो बुधबारको बैठकले मिति परिवर्तन भएको छ। त्यसअघि 23 गते संसदीय दलको बैठक बोलाइएको छ। नेपाली कांग्रेसले गठबन्धन जोगाउन नसक्दा संघदेखि प्रदेशसम्म सरकारको नेतृत्व गर्ने अवसर गुमाएको छ। सत्ता साझेदार दलहरूले आज सरकारको साझा कार्यक्रमको मस्यौदालाई अन्तिम रूप दिने तयारी गरेका छन्। यसअघि बुधबार बसेको गठबन्धनको बैठकले न्यूनतम साझा कार्यक्रम आज टुङ्गो लगाउने निर्णय गरेको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा भ्रष्टाचार नियन्त्रण, सेवा प्रवाहलाई चुस्त बनाउने विषयलाई प्राथमिकता दिएर न्यूनतम साझा कार्यक्रमलाई आज बिहिबारसम्म अन्तिम रूप दिने सहमति भएको उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले जानकारी दिएका थिए। गठबन्धनको बैठकमा केन्द्र र प्रदेश सरकारको मन्त्रालय बाँडफाँड बारे समेत छलफल भएको थियो। भागभण्डा मिलाउन मन्त्रालय फुटाउने पक्षमा सरकार नरहेको पनि गृहमन्त्री लामिछानेले स्पष्ट पारेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मन्त्रालय फुटाएर सरकारमा जाने हल्लामा सत्यता नभएको स्पष्ट पारेका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले मन्त्रालयको संख्या बढाएर राप्रपा सरकारमा नजाने स्पष्ट पारेका छन्। राप्रपा लगायत दलहरूलाई सरकारमा जान मन्त्रालयको संख्या बढाइने भन्ने हल्ला निराधार भएको राजेन्द्र लिङदेनले ट्विटरमा स्पष्टीकरण दिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विदेश भ्रमणमा गएका छन्। उनी परिवारका सदस्य र निकटसँगै निजी भ्रमणका सिलसिलामा इन्डोनेसियाको भ्रमणमा गएको बताइएको छ। मेयरमा निर्वाचित भएपछि यो नै उनको पहिलो विदेश भ्रमण भएको पनि जनाइएको छ। बालेनको सचिवालयका अनुसार उनी 25 पुसमा नेपाल फर्किनेछन्। भ्रमण व्यक्तिगत रहेकाले कुनै सरकारी भेटवार्ता र कामकाज नहुने सचिवालयको भनाइ रहेको छ। जबरजस्ती करणी मुद्दा लागेका नेपाली क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेको पुनरावेदन पेशी आज तोकिएको छ। पूर्वपक्षका लागि थुनामा राख्ने जिल्ला अदालत काठमाडौँको निर्णय विरुद्धको निवेदनमा उच्च अदालत पाटनका न्यायाधीश द्वय राज्यलक्ष्मी बज्राचार्य र नरेश्वर भण्डारीको इजलासमा आज हुँदैछ। यसअघि पनि सो निवेदनमा 2 पटक पेशी तोकिएको थियो। पटक पटक लामिछानेकै कानुन व्यवसायको तर्फबाट पेशी स्थगित भएको छ। दोस्रो पटक भने इजलासको समय अभावका कारण सुनवाई हुन सकेको थिएन। यसपटक पेशी सूची नम्बर 4 मा तोकिएको छ। आज लामिछानेको पक्षबाट पेशी स्थगित नभए निवेदनको सुनवाई हुने बताइएको छ। लामिछाने विरुद्ध जिल्ला अदालत काठमाडौँमा नाबालिग बलात्कार अभियोगमा मुद्दा चलिरहेको छ। उनलाई कार्तिक 18 गते जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। बिहे गर्ने आश्वासनमा पारेर आफूमाथि पटक पटक बलात्कार गरेको भन्दै दाङमा एक युवतीले प्रहरी गुहारेकी छिन्। उजुरीपछि प्रहरीले बलात्कारको आरोपमा घोराई 2 बाट शिवम नेउपानेलाई पक्राउ गरेको छ। युके बस्ती आएका उनी हालै मात्र नेपाल आएका थिए। एक 25 वर्षीय प्रेमिकाले विवाह गर्छु भन्दै फकाएर शारीरिक सम्बन्ध राखेको नेउपानेमाथि आरोप लागेको छ। ती युवतीले आफूलाई विवाह गर्ने आश्वासन दिएर युवकले पटक पटक करणी गरेको उजुरीमा उल्लेख गरेकी छिन्। युके हुँदादेखि नै उनीहरू बीच
सामाजिक सञ्जाल मार्फत कुराकानी हुँदै आएको थियो। यता आरोपित नेउपानेले 3 दिन अघि मात्रै अर्कैसँग विवाह गरेका थिए। आफूलाई आश्वासन दिएर अर्कैसँग विवाह गरेपछि युवती प्रहरी कहाँ पुगेकी हुन्। प्रहरीले युवक र जारी दिने युवती दुवै डिभोर्सी रहेको अनुसन्धानबाट खुलेको बताएको छ। पोखरामा नवनिर्मित अन्तर्राष्ट्रिय विमानस्थलको शौचालय भित्र तोडफोड गरिएको भन्दै एउटा फोटो यति बेला सामाजिक सञ्जालमा भाइरल बनेको छ। फोटोमा कमबोर्ड माथि टाइल तोडफोड गरिएको देख्न सकिन्छ। सामाजिक सञ्जालमा त्यो फोटो भाइरल भएसँगै भर्खरै सञ्चालनमा आएको पोखरा विमानस्थलको व्यवस्थापन समितिको चर्को आलोचना पनि भइरहेको छ। तर विमानस्थलका प्रमुख विक्रम गौतमले भने अन्यत्रकै फोटो भाइरल गराएर आफूहरूलाई बदनाम गर्ने हरकत भएको बताएका छन्। विमानस्थलमा अझै केही ठाउँमा मर्मत भइरहेको छ। नयाँ धारा राख्दै हुनुहुन्छ। त्यो अवस्थामा कसैले किन यस्तो भरम फैलाइरहेको छ भन्ने कुरा थाहा छैन। उनले भने जुन फोटो अहिले भाइरल भइरहेको छ आखिरमा त्यो फोटो भैरवा विमानस्थलको भएको पनि उनले बताएका छन्। गौतमले ठूलो संघर्षले बनेको विमानस्थललाई बदनाम गर्न अनेकौं षड्यन्त्र अपनाइएको सुनाएका छन्। सबैले विमानस्थलको चर्को विरोध गरेका छन्। राज्यलाई कसरी राम्रो गर्न सकिन्छ भनेर लागेका छौं। हामीले व्यक्तिगत जागिर खान जानेका पनि छौं नि उनले भने। यति धेरै कोअपरेट गर्दा पनि विभिन्न कुरा जोडेर विरोध गरिएको उनले बताएका छन्। बाँकेको नेपालगञ्जमा दादुराको लक्षण देखिएका एक बालकको मृत्यु भएको छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 5 का 31 महिना उमेरका बालकको मृत्यु भएको बताइएको छ। शिशुलाई उपचारका लागि अस्पताल लैजाने क्रममा बाटोमै मृत्यु भएको उपमहानगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख रामबहादुर चन्दले जानकारी दिएका छन्। ती बालकमा दादुराको लक्षण देखा परेको उनले बताए। ज्वरो आउने, शरीरका विभिन्न भागमा राता राता साना बिबिरा आउने जस्ता लक्षण देखा परेको थियो। वडा नम्बर 5 मा 8 जना बालबालिका उच्च ज्वरो सहित दादुराका लक्षण देखा परेको उनले बताएका छन्। सोही वडाको एक घरमा 4 जना बालबालिकामा यस अघि पनि दादुरा पुष्टि भएको थियो। दादुराको आशंकामा परीक्षण गरिएको र पोजिटिभ देखिएको उपमहानगरले जानकारी दिएको छ। नेपालगञ्ज उपमहानगरको वडा नम्बर 5, 7 र 8 मा बुधबारसम्म 25 जनामा दादुराको जस्तै लक्षण भएका बिरामी फेला परेका छन्। उनीहरूको उपचार भइरहेको छ। उनीहरूलाई दादुराको खोप पनि लगाइएको थिएन। नेपालबाट सन् 2023 सम्म दादुरा रोग उन्मूलन गर्ने लक्ष्य लिएको थियो। प्युठान जिल्ला झिमरुक गाउँपालिका 5 ओखरकोट बिसरे घर भई विगत 4 वर्षदेखि घरेलु कामदारको रूपमा कुवेतमा रहेकी 47 वर्षीय तुलसा जीसी अहिले त्यहाँको अस्पतालमा अल्पत्र परेकी छिन्। दुर्घटनाका कारण अल्पत्र अवस्थामा विगत 5 महिना अघिदेखि कुवेतको अदान अस्पताल PICU 32 नम्बर बेडमा अचेत अवस्थामा रहे पनि घरमा ल्याउन नसकेको उनका आफन्त प्रदीप जीसीले बताएका छन्। उनलाई के भएको हो, कसले अस्पताल भर्ना गर्यो, कहिलेसम्म राख्ने हो कुनै जानकारी भएको छैन। त्यहाँ उनको आफ्नो मान्छे पनि कोही छैन उनले भने। श्रीमान र छोराछोरीलाई लालन पालन र शिक्षा दीक्षा सँगै अनेक सपनाहरू बुनेर विदेशीयकी एक पीडित नारीको यस्तो गम्भीर र दयनीय अवस्था देख्दा सुन्दा मन साह्रै विक्षिप्त भएको छ। तर कसरी यहाँ ल्याउने सबैलाई चिन्ता थपिएको छ। जीसी भन्छन् घरमा छोराछोरीको रोदन र चितकारले मन भक्कानिन्छ। नेपाल सरकार, परराष्ट्र मन्त्रालय, कुवेतका लागि नेपाली राजदूतावासले सबैलाई गुहार मागिरहेको छ। अनेक प्रयास गर्दा पनि कहीँ कतै कसैबाट उहाँलाई नेपाल ल्याउन सहयोग मिलेन। महिलाको परिवारले सहयोगका लागि परराष्ट्र मन्त्रालय, नेपाली दूतावास, वैदेशिक रोजगार विभाग, कुवेतमा रहने नेपाली दाजुभाइ दिदी बहिनीहरू, NRN का प्रतिनिधि, कुवेतका लागि नेपाली दूतावास मन्त्रालय सबैलाई अनुरोध गरेको जनाएको छ। जसरी पनि कुवेतको अस्पतालमा अल्पत्र अवस्थामा रहेकी ती महिलाको उद्धार गरिदिन परिवार तथा छिमेकीको अनुरोध गरेको प्रदीपले जनाएका छन्। देशभर चिसो बढ्दै गएको छ। तापक्रम क्रमशः घट्दैछ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस मापन गरिएको छ। महाशाखाका मौसमविद बिनु महर्जनका अनुसार बिहान पाउने 9 बजेको यो तापक्रम काठमाडौँको यो वर्ष आजसम्मकै कम रहेको बताइएको छ। काठमाडौँको हिजो बिहानको न्यूनतम तापक्रम 4.6 डिग्री सेल्सियस रहेको थियो। यसअघि यही पुस 13 गते काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम यो वर्षकै कम 3.1 डिग्री सेल्सियस भएको बताइएको थियो। आज जुम्लाको न्यूनतम तापक्रम -5.5 डिग्री सेल्सियस मापन गरिएको छ। महाशाखाका अनुसार यस दिन डडेलधुराको न्यूनतम तापक्रम 2.9, ताप्लेजुङको 3, वीरेन्द्रनगरको 3.1, घोराईको 4.3, दिपायलको 4.8, पोखराको न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस रहेको छ।
चिसोका कारण धनुषामा एकजनाको ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी उपरीक्षक विश्वराज खड्काका अनुसार धनुषाको जनक नन्दिनी गाउँपालिका वडा नम्बर 1 का मनोज यादवको चिसोको कारण ज्यान गएको बताइएको छ। चिसो बढ्दै गएपछि धनुषा सहित तराईका जिल्लाको जनजीवन प्रभावित हुन थालेको छ। जाडोका कारण धेरैजसो विद्यालयमा बिदा दिएको छ भने बजारमा चहल पहल घटेको छ। चिसोका कारण भाइरल संक्रमण, ज्वरो, निमोनिया, रुगाखोकीका बिरामी पनि बढ्न थालेका छन्। तराईका जिल्लामा दिनभर जसो घाम लागेको छैन। चिसो देशैभर बढेको भए पनि बढी असर तराईका जिल्लामा परेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जाडोबाट मानवीय क्षति नहोस् भन्नका लागि स्थानीय पालिकाले काम गरिरहेको बताए पनि त्यो प्रभावकारी देखिएको छैन। प्राधिकरणका प्रवक्ता डाक्टर रिजन भट्टराईले शीतलहर र चिसोबाट जोगाउन पालिकाहरूसँग समन्वय भइरहेको बताएका छन्। तराईका विभिन्न जिल्लामा शीतलहर बढेको छ। विश्व स्वास्थ्य संगठन WHO ले कोरोना संक्रमणका कारण ज्यान गुमाएका र अस्पतालमा भर्ना भएर उपचाररत व्यक्तिको विश्वसनीय संख्या सार्वजनिक गर्न आग्रह गरेको छ। मिडिया ब्रिफिङको क्रममा चीनलाई कोरोना संक्रमणसँग सम्बन्धित तथ्याङ्क यथाशीघ्र सार्वजनिक गर्न आग्रह गरेका छन्। उनले भनेका छन्, अस्पतालमा भर्ना भएका र मृत्यु भएका विश्वसनीय तथ्याङ्क छिटो र नियमित रूपमा सार्वजनिक गर्न हामीले चीनलाई भनेका छौं। साथै रियल टाइम भाइरल सिक्वेन्सिङको जानकारी पनि धेरै भन्दा धेरै जानकारी गराउन भनेका छौं। चीनमा पछिल्लो समय कोरोनाको संक्रमण तीव्र रूपमा फैलिएको समाचार सार्वजनिक हुँदै आएको छ। तर चीनले भन्ने गरेको भन्दा धेरै संख्यामा संक्रमित र मृतक हुन सक्ने अनुमान गरिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।